कुनै बेला सारीपुत्र नगरमा एक धोबी परिवार बस्ने गर्दथे र त्यो परिवारमा खास गरी बाउ र छोरा बहुत मेहनत गर्थे अनि जति मेहनत गरे पनि जिन्दगी त जहाँको त्यही। तैपनि पेशा त्यही हो, अरू जानेकै होइन। त्यसकारण उनीहरू त्यसमा पनि सन्तुष्ट भएर काम गर्दै थिए। दैव संयोगवश एक दिन कुनै एक महान सिद्ध मुक्तात्मा भिक्षा माग्ने क्रममा तिनै धोबीको दैलोमा पुग्छन्। थिए त उनीहरू गरिब, खानालाई धौधौ, तर साधु देखेपछि दिल फुकाएर सम्मान गरे, जे सकिन्छ श्रद्धापूर्वक भोजन दान गरी र साधुप्रति बहुत श्रद्धा भएको कारण पेसाले धोबी भएको नाताले बाउ धोबीले भन्थे हजुरको कुनै कपडा त होला नि फोहोर भएका, मैला भएका, किनकि हामी धोबी हौँ, हामीले गर्न सक्ने अधिकतम सेवा यही हो। त्यसकारण हजुरको मैलो धैलो कपडा दिनुस् न, हामी चिरी च्याट्ट पारेर फर्काइदिन्छौँ। धोबीको कुरा सुनेर यी मुक्त पुरुष दायाँ बायाँ हेर्छन् र भात पकाइराखेको अँगेनोमा एउटा कोइला ट्याप्प टिप्छन् र धोबीलाई दिन्छन्। हे मनुवा, मेरो कपडा त धुनु छैन, सफा गर्नु छैन, किनकि मलाई सफा के मैलो के मलाई सफा के मैलो के, त्यसकारण मलाई धुनु त छैन। तर यो एउटा अंगार अब कोइला बनिसकेको छ, गोल बनिसकेको छ, यो गोललाई, यो अंगारलाई धोएर सफा गर्दिनुहोस्, सक्छौ? यसरी हातमा लिए कालो कोइला। बाउले छोरालाई हेरे, छोराले बाउलाई हेरे, अनि दुवैले बिन्ती चढाए। भन्थे यो कोइला त स्वभावैले कालो, यसलाई त जति धोए पनि कालोको कालै हुन्छ, त्यसकारण यसलाई धुनुको कुनै अर्थ हुँदैन, धुनु नधुनु बराबर। म पनि त्यस्तै कोइलालाई धोए कि नधोए कि, मलाई पनि कपडा सफा भयो कि मैलो भयो कि, म द्वैतवादबाट अलग भइसकेको अवस्था। अतः तिमी जसरी कोइलालाई सफा गर्न सक्दैनौ, त्यस्तै जसरी तिमीहरू बाँचिरहेका छौ सांसारिक जीवन, परिवारको भरण पोषण अनि एक दिन मरण, त्यो जिन्दगीले सुख कहिल्यै पाउँदैन, त्यो जिन्दगीले कहिल्यै शान्ति पाउँदैन। जसरी कोइला सफा हुँदैन धोएर, त्यस्तै तिमीले बाँचेको जिन्दगीबाट सुख र शान्ति कहिल्यै आउँदैन। तिमीहरूले बाँचेको यो सांसारिक जिन्दगीमा सम्पत्ति होला, धन होला, पद होला, प्रतिष्ठा होला, शिक्षा सत्ता सबै होलान्, तर तिमीहरूले बाँचेको जिन्दगीमा सुख शान्ति नामो निशानै हुँदैन, ज्ञान मुक्ति नामो निशानै हुँदैन, किनकि यो जीवन शैलीको स्वभावै दुःख हो। के अरे तिमीहरूले बाँचिरहेको जीवन शैलीको स्वभावै दुःख हो। जसरी कोइला स्वभावैले कालो हुन्छ, धोएर हुँदैन, तिमीहरूले बाँचिरहेको जीवन शैली स्वभावैले दुःखद छ। त्यसकारण जिन्दगी भर बाँचेर पनि तिमीहरू सुखी हुँदैनौ।
सुखी हुनुपर्छ भने धुनुपर्छ केही। तिमीहरू त धोबी, म पनि धोबी। फरक यति, तिमीहरू कपडा धुन्छौ, म मन धुन्छु, चित्त धुन्छु। र जबसम्म चित्त सफा हुँदैन, धोइँदैन चित्तलाई, तबसम्म यसमा सुख अवतरित हुँदैन। चित्तलाई धुनुपर्छ। कसरी धुने चित्त? बाटो देखाइदिनु पर्यो। यही त चाहन्छौँ हामीहरू, सुख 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 सुख। को चाहँदैनन् सुख? खोज्दै जाँदा सुख, पाउँदै गए दुःख। यही त कहानी हो हाम्रो। त्यसकारण सुख नचाहने को प्राणी होला? हामी पनि चाहन्छौँ। हामीलाई त्यही सुख पाउने बाटो बक्सनु पर्यो हजुर। त्यसो भए म दीक्षा दिन्छु, शिक्षा दिन्छु, साधना तिमीले गर्ने। म दीक्षा दिन्छु, शिक्षा दिन्छु, साधना तिमीले गर्ने हो। धेरै गर्नु पर्दैन, 12 वर्ष। धेरै गर्नु पर्दैन, किनकि 12 वर्षभन्दा बढी नाग्यो भने तपाईँको दीक्षा शिक्षा एक्सपायर्ड हुन्छ, डेट एक्सपायर। त्यसकारण 12 वर्ष पनि पुगेन तपाईँलाई साधना गर्दा गर्दै एउटै, तर ज्ञान प्राप्त भएन भने डेट एक्सपायर भइसक्यो, त्यसलाई फाल्ने बेला आइसक्यो। अब चेन्ज गर्नुपर्छ तपाईँले। यो कुरा बुझाउँदैन कसैले तपाईँलाई। त्यसैले 12 वर्ष हो यसको समयावधि। सक्छौ 12 वर्षसम्म मन धुने काम? सक्छु हजुर। त्यस्ता 12 वर्ष 2-4 वटा गइसक्यो। केही नधोइकन, खालि कपडा मात्रै धोएर। त्यस्ता छोराको 1-2 वटा 12 वर्ष गइसक्यो, मेरो त 2-4 वटा गइसक्यो। 12 वर्ष केही लछार पाटो लागेन। त्यसकारण अर्को 12 वर्ष थप्नुमा के छ र? हामीसँग फेरि समय बाहेक के छ? सम्पत्ति अरूसँग, समय हामीसँग। ठिक छ। त्यसपछि दीक्षा सुरु हुन्छ। अनि यो दीक्षा चक्रसम्बरको दीक्षा, र त्यसपछि मन्त्र दीक्षा, अनि त्यसपछि साधना त हुने नै भयो। बाउ छोरा आफ्नो काम त छँदैछ, धोबीको काम धुने नै हो कपडा, र बिहान सखारै उठ्न साथ पहिलो काम साधना, सुत्न अगाडि पहिलो काम साधना। किनकि त्योभन्दा अगाडि पछाडि उनीहरूसँग टाइमै हुँदैन, फुर्सदै हुँदैन। कमाएर खानु पर्यो, कमाउनु पर्यो। तर टाइम त निकाल्न सकिन्छ। बिहान 4 बजे उठ्न साथ र बेलुका सुत्न अगाडि 2 वटा समय निकाल्न सकिन्छ। त्यो 2 वटा समयमा बाउ छोरा मस्तसँग लागे साधना, खास गरी मन्त्र जपमा। गुरुले दिनुभएको मन्त्र जपमा लागे। 12 वर्षको सेरोफेरो पुग्दा नपुग्दै बाउ छोरा दुवैमा सिद्धि हासिल। धोबीहरू बाउ छोरा एकसाथ। इतिहासमा यस्ता दुर्लभ घटना मात्रै छन्, दुर्लभ, जहाँ बाउ र छोरा स्वास्नी र लोग्ने, अझ कतिपय केसमा गुरु र शिष्य एकसाथ इनलाइटेन हुन्छन्। त्यस्ता दुर्लभ घटना कतै कतै मात्रै सुन्नमा आउँछ, कतै कतै मात्रै पाइन्छ। यो दुर्लभ घटना मध्ये एउटा दुर्लभ घटना कि बाउ छोरा एकसाथ महासिद्ध बनिन्छन्। अब त्यसपछि सिद्ध भएपछि के भयो होला त? सिद्धि प्राप्त भएपछि के भयो होला त? किनकि मन्त्र दीक्षा थियो, सिद्ध भयो। सिद्धि प्राप्त भएको कसरी थाहा पाउनु? यो प्रश्न त, यो जिज्ञासा त रहँदो होला। उनीहरूले धुने लुगा पहिला भन्दा बहुत फास्ट मिसिनले धोए जस्तै, 7 सुट खाट, 7 सुट स्वाट, 7 सुट खाट। मान्छेहरू त्यहाँ भिड लाग्न थाले। सस्तोमा, त्योभन्दा पहिला पनि सस्तै थियो होला, त्योभन्दा पनि सस्तोमा, त्योभन्दा चम्किलो पारामा, त्योभन्दा छिटो। अब चाहियो के मान्छेलाई? छिटो, सस्तो, चम्किलो। छिटो, सस्तो, चम्किलो, छिटो, सस्तो, चम्किलो। मान्छेको टाटा लाग्न थाल्यो। हुँदा हुँदा त्यो त नगर हो, सारीपुत्र नगर। त्यो नगरभरिका मान्छेहरू जसले धोबीलाई अन्य ठाउँमा पनि लुगा धुलाउने गर्दथे, त्यो जमानामा धनी मानिले त मात्र गर्थे, अरूले त आफैले धुन्थे। बाटाभट त्यही लाइन लागेर लुगा दिन थाले।
पहिला पहिला उदाहरणको लागि दिनको 5 किलो लुगा धुने मान्छेले अहिले 50 किलो लुगा भइरहेको छ, कहिले 60 किलो, कहिले त्योभन्दा बढ्छ। के भएको यो? बाउ र छोरा दुवै धुने तिनै हुन् धोबी। त्यहाँ कर्मचारी पालेका छैनन्, चेन बिजनेस गरेका होइनन्। तर काम भने यसरी बनिरहेको छ, काम भने यसरी बनिरहेको छ। पछि मान्छेहरूको क्युरियोसिटी जाग्यो, उत्सुकता जाग्यो। दाल में कुछ काला है भैया, हल्ला चल्न थाल्यो, गाई गुई चल्न थाल्यो। पहिला भन्दा सस्तो, पहिला भन्दा चम्किलो, पहिला भन्दा छिटो, पहिला भन्दा धेरै लुगा। के गरे यिनीहरूले? के हो यो जादु? के हो यो चमत्कार? के हो यो रहस्य? अनि त्यो रहस्य खोतल्न आए मान्छेहरू। अब उछाले अब रातभरि नसुतिकन धुने हो कि यिनीहरू? आएर हेर्दा त उनीहरूको ध्यानमै हुन्थे। तर कपडा जहाँ पानीमा भिजाएको हुन्थे नि, कपडा आफै मिसिनले जस्तै धुलाइयो भइरहेको हुन्थ्यो क्या नि ब्याच। जसरी हामीले मिसिनमा कपडा राखिदिन्छौँ, अहिलेको मोडर्न एजमा त स्विच दबा पुग्यो, त्यहाँ स्विच पनि चाहिँदैन, मिसिन पनि चाहिँदैन। जे चिजमा जुन जुन भाँडोमा कपडा चोबेका हुन्छन्, त्यो कपडा आफै मसिनले धोए जस्तै साफ हुँदै गइरहेको थियो। यो हो सिद्धि भनेको। के सिद्धि? महासिद्धि। अतः यो महासिद्धि पछि उनीहरूको साधना यही रोकेनन्। त्यसपछि उनीहरू मुक्त भए, त्यसपछि इनलाइटेन्ड भए। त्यसलाई महायानमा महामुद्रा प्राप्ति भनिन्छ। महामुद्रा, महामुद्रा योगको महामुद्रा होइन, योग शास्त्रमा पनि महामुद्रा छ। त्यो महामुद्रा हामीले गर्ने खालको हो, त्यो एक्सन हो। तर जुन चित्त अवस्थामा एउटा महामुद्रा घट्छ, त्यो गर्ने होइन, घट्ने हो। त्यो भनेको मुक्ति दशा। त्यसलाई टिबेटियनहरूले जोक्छेन भन्ने गर्छ। अतः त्यो लेभलमा बाउ छोरा दुवै एकसाथ पुगे। त्यसपछि त उनीहरू गुरु बने, धोबीहरू गुरु बने। यो प्रसङ्ग मैले किन उप्काएको भने, पातञ्जलि योग सूत्रको पहिलो सूत्रमै छ, सिद्धि 5 किसिमबाट प्राप्त हुन्छ। त्यसमध्ये जन्म, जन्मैले सिद्ध हुनु, औषधिबाट सिद्ध हुनु, मन्त्रबाट र तपबाट। यो चर्चा हिजो पनि हामीले गर्यौं, तप र मन्त्रका कुरा। र आज मन्त्रकै कुरामा हामी फेरि जोड दिन पुग्यौं। अतः सिद्धि हासिल गर्ने र त्यसपछि मुक्ति घट्ने, त्यो प्रक्रियामा मन्त्रले पनि काम गर्छ भन्ने पतञ्जलिले 2200 वर्ष अगाडि भन्नुभएको कुरा, यो त झन्डै 1000 वर्षको सेरोफेरोमा घटेको घटना हो। पतञ्जलिको वचनपछि 1200 वर्ष जति पछाडि थुप्रै संसारमा थुप्रै घटना घटेका होलान्, तर यो रिकर्डेड घटना हो। यो टिबेटियन बुद्धिज्ममा रिकर्डेड घटना, ऐतिहासिक रूपमा रिकर्डेड घटनाहरू हुन्छन्। कसैले घटना घटेकोलाई रिकर्ड गरिदिन्छन्। त्यसमध्ये यो धोबीपाको 84 सिद्ध मध्ये एक महासिद्धको नाम धोबीपा भनेर चिनिन्छ। ओके, अब मन्त्रको कुरा आइरहेको छ, त्यसकारण अलिकति मन्त्रकै कुरा गरौँ। मैले यहाँहरू समक्ष प्रस्तुत गर्दा दुईवटा मन्त्र जो मेरो साधना कालभरि मलाई सबभन्दा बढी प्रभावित गरेको, किनकि मन्त्र त थुप्रै छन्, थुप्रै मन्त्र गरिन्छ, जपिन्छ, तर तत्काल यो व्यक्तिलाई यो पर्सनल कुरा हो, कसैलाई यो मन्त्र सिद्ध नहुनु पनि सक्छ, तर मलाई सबभन्दा बढी सहज र छिटै डुब्न सक्ने मन्त्रको रूपमा दुईवटा मन्त्र लिएको छु। त्यही मन्त्र म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। एउटा भगवान शङ्करको मन्त्र छ, ओम त्र्यम्बकम
यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मुक्षीयमामृता। ओम शान्ति शान्ति शान्तिः। यसलाई महामृत्युञ्जय मन्त्र भनेर चिनिन्छ र यो मन्त्रको प्रयोजन के हो त भने जब हामीलाई कुनै भूत प्रेत पिशाच या मृत्यु भए बाधा हुन्छ नि जीवनमा, अलाला अब के होला म मर्छु कि भन्ने भए हुन्छ, ल मलाई भूतले गाँजेको अर्को आँखा लागेको यस्ता कुराहरू शङ्का उपशङ्का चल्यो भने यो मन्त्रले बहुत छिटो काम गर्छ। किनकि यसरी भूत प्रेत ग्रस्त भएको भनिएको अवस्थामा हामीले यो मन्त्रलाई प्रयोग गरेका थियौँ। गोदावरीमा बस्दाखेरि साइकोलोजिकल उतार चढाव जब हुन्छ नि मान्छेलाई, त्यो बाधाबाट बाहिर आउनलाई यो त्र्यम्बकम यानि हे त्रिनेत्रधारी भगवान, जसरी काँक्रोलाई थाँक्रोले सहयोग गरेको हुन्छ, काँक्रोको बोटलाई थाँक्रोले, काँक्रोलाई जसरी भेट्नोले रक्षा गरिरहेको हुन्छ, त्यसलाई जोगाइराखेको हुन्छ, त्यस्तै मलाई पनि मृत्यु भयबाट हे भगवान जोगाइदिनुहोस्। प्रार्थना त हो, तर यो मन्त्रको संरचना, यो यसको अर्थ बुझे पनि नबुझे पनि ध्वनिले काम गर्दैछ। हे भगवान मलाई यो मृत्युको भयबाट अभयदान दिनुहोस्। संस्कृतमा रचित यो मन्त्र तपाईले बुझ्नु भए पनि नबुझ्नु भए पनि काम चाहिँ गर्छ, किनकि यसमा ध्वनिको तरङ्गको जादु छ। अब यो मन्त्र सिद्ध हुनुलाई कमसे कम 108 पटक त जप्नु पर्यो। त्यसलाई एक माला जप्नु भनिन्छ। त्यो ध्यान अगाडि जपे पनि भयो, ध्यान पछाडि जपे पनि भयो, तर यसको प्रयोजन मैले भने तपाईलाई सङ्कटबाट मोचन गर्नको लागि, जसरी भूतप्रेत आदि इत्यादिको बाधाबाट हटाउनलाई हनुमान चालिसा अर्को प्रयोग हो। त प्रायले प्रयोग गर्ने हनुमान चालिसा। यो सङ्कट, यो साइकोलोजिकल सङ्कटबाट बाहिर आउनको लागि मलाई हनुमान चालिसा भन्दा यसले बढी छोएको छ। ट्राई त हनुमान चालिसा गर्दा पनि फरक भएन। तर मेरो आफ्नो अनुभूत कुरा, मन्त्रको प्रसङ्ग आएको कारणले गर्दा यो मन्त्र, जसलाई सुत्न जाँदा डर लाग्छ, एक्लै सुत्न डर लाग्छ, त्यस्ता मान्छे पनि छन्। बेला बेला हामीलाई पनि हुन्छ, कमजोर भएको बेलामा हनुमान चालिसाले पनि काम गर्छ, यही मन्त्रले पनि काम गर्छ। 108 जप्ने फुर्सद भएन भने यसलाई आधा गर्नुहोस्, 54। त्यो पनि फुर्सद भएन भने 27 सही, त्यो पनि फुर्सद भएन भने 9 पटक सही। यो भयो यी सङ्कट मोचनका मन्त्रहरू, हनुमान चालिसा या यो मन्त्र। अब यो बाहेक आध्यात्मिक मन्त्र जो मेरो सबभन्दा प्रीतिकर मन्त्र, म मन्त्र योगी होइन, मैले मन्त्रलाई खासै प्रयोग गर्दिनँ, तर गर्नै पर्दाखेरि प्रयोग गर्ने मेरो मन्त्र के हो? सोहम। यो सोहम मन्त्रको अर्थ, सो भनेको त्यो जसलाई हामी ईश्वर, परमात्मा, आत्मा, भगवान, अल्लाह, खुदा, गड विभिन्न नामबाट विभिन्न धर्ममा विभिन्न सम्प्रदायमा प्रयुक्त भएका छन्। त्यही परम सत्ताको लागि प्रयुक्त हुने, उपयुक्त हुने नामहरू विभिन्न मान्छेले विभिन्न किसिमबाट शब्द प्रयोग गर्छन्। तर शब्द जसले जे प्रयोग गरे पनि अर्थ सबैको एउटै हुन्छ। अब अर्थै बुझेन भने शब्दमा झगडा हुन्छ। मेरो अल्लाह तेरो भगवान भन्दा फरक। अब युद्ध सुरु भयो। हाम्रो गड, हाम्रो जेहोवा तिमीहरूको भगवान भन्दा फरक। युद्ध सुरु भयो, सम्प्रदाय सुरु भयो, वैमनस्यता सुरु भयो, अहङ्कार सुरु भयो। त्यसकारण त धर्मलाई अफिम भनेको, किनकि यसले तपाईँलाई सुताइदिन्छ अनि नसाको सुरमा झगडा गरेर बस्छ। रिलिजन इज अफिम, कार्ल मार्क्स।
राइट? त्यसैले शब्द धेरै भए पनि अर्थ एउटै हो, अर्थ त्यसले जान्छ जसले साधना गर्छ। त्यसकारण फेरि पनि बुझ्नुपर्ने कुरा, एउटा पानीको लागि 5000 वटा शब्द हुन्छ। हरेक भाषामा अलग अलग शब्द छ पानी भन्नको लागि। तर पानी त 5000 वटा पिउँदैनौँ नि हामीहरू। एउटा मान्छे भन्नको लागि, एउटा प्रेम भन्नको लागि, या कुनै पनि शब्द कुनै पनि भाषामा फरक फरक आउँछ। संसारमा 5000 भन्दा बढी भाषा छन् भने एउटा चिजको लागि 5000 किसिमबाट भन्न मिल्दो रहेछ। त शब्द पो 5000 भयो, अर्थ 5000 हुँदैन। अर्थ त एउटै हुन्छ। वाटर भने पनि पानी पानी नै हो, जल भने पनि, ल भने पनि, आक्वा भने पनि, अम्बु भने पनि, जे भन्नुहोस् तपाईँले, अर्थ एउटै हुन्छ। त्यस्तै यो संसारभरका जति पनि धर्म सम्प्रदायदेखि लिएर विभिन्न मान्छेहरू छन्, उनीहरूले नाम चाहिँ फरक फरक प्रयोग गर्छन् अनि त्यो नामको चङ्गुलमा फस्छन् मान्छेहरू। नाम में कुछ रखा नहीं, नाम भन्दा पछाडिको अर्थमा जानुपर्ने हुन्छ, अनि मात्रै तपाईँ सत्य वचनलाई बुझ्नुहुन्छ, सत्यलाई बुझ्नुहुन्छ। अनि सत्यलाई नबुझिकन मुक्त कोही पनि हुँदैन, याद राख्नुहोस्। सत्यलाई नबुझिकन झुठलाई सत्य भनेर समात्यो भने, अब 12 वर्षको यहाँ पिरियड छ, जिन्दगी भर साधना गरे पनि कहीँ पनि पुग्दैन सत्यलाई नबुझेसम्म। साधनै बन्धन बन्दिन्छ, सम्प्रदाय बन्धन बन्दिन्छ, विधि बन्धन बन्दिन्छ। ओके, त्यसैले सोहमको अर्थ, सो भनेको त्यो, सह संस्कृतमा सह त्यो, अहम म, त्यो दुई शब्द जोडेर सोहम बनेको छ। त्यो भनेको को? परमात्मा। अहिले त हामीले आफूलाई के लाग्छ, म त शरीर, यहाँ रोग छ, यहाँ रोग छ, गाह्रो भएछ, म त मर्न लागेँ ल। झुट कहीँका। तपाईँ आत्मा हो, न जन्म हुन्छ न मर्छ, तर तपाईँले आफूलाई शरीर ठानेपछि यो पीडा बाहेक अरू केही पनि छैन तपाईँको जीवनमा। ल भनिदिन्छु, तपाईँ पीडित भएको कारण तपाईँको असत्य वचन के, म हुँ चेतना, म हुँ आत्मा, जसको न जन्म हुन्छ न मर्न हुन्छ, तर मैले मलाई शरीर ठानेपछि यसमा त रोग लाग्छ, यो क्यान्सरग्रस्त हुन्छ, राइट? एक दिन मर्छ, त्यसलाई म ठानेपछि मलाई त जहिले पनि दर्द हुन्छ भाइ। यो म होइन। अनि यो मन, यो पनि म होइन, किनकि त्यो परिवर्तनशील छ, यो पनि परिवर्तनशील छ। जो परिवर्तनशील छ त्यो सत्य होइन। याद राख्नुहोस्, असत्यको पहिचान के हो? परिवर्तन। असत्यको पहिचान के हो? परिवर्तन। जो परिवर्तनशील छ त्यो सत्य हुँदैन। परिवर्तन क्रिया सत्य हुन्छ, किनकि त्यो चलिरहन्छ। अनि जो आज छ भोलि हुँदैन, आज एउटा रूपमा भोलि अर्को रूपमा आयो भने त्यो चाहिँ असत्य हो। असत्यको पहिचान नै परिवर्तन हो, यसरी बुझ्नुहोस्। शरीर परिवर्तनशील छ, मन परिवर्तनशील छ, त्यसकारण त्यो असत्य हो। तर चेतना, आत्मा न जन्म भयो न मर्छ, त्यसकारण त्यही मात्र सत्य हो। अब यो सत्य कता हो कता थाहा नै छैन, समातेको छ शरीर म। अनि यो शरीरको फेरि छोराछोरी, यो शरीरको फेरि सासू ससुरा। एउटा शरीरले त दुःख दिन्छ, अब सासूको शरीरले पनि मासु खान्छ, दाइको शरीरले पनि मासु खान्छ, सबैको शरीरले तपाईँलाई पेल्छ, किनकि उसको दुःख भएको के भने, उसको दुःख भएकै होइन, उसको शरीरको दुःख भएको। अनि त्यो शरीर ऊ होइन। कति भ्रममा बाँच्छन् मान्छेहरू। त्यो भ्रममा बाँचुन्जेल त तपाईँ यो जन्म सक्यो, तपाईँको सुखी हुने पिरियड सक्यो, किनकि तपाईँ भ्रममा फस्नुभयो। यो सारा भ्रम, यो शरीर म होइन, यो शरीरका छोरा छोरी दाई भाइ संसार केही पनि म होइन भनेर तपाईलाई झकझक्याउने मन्त्र के हो? सो म त्यो हुँ जसलाई ईश्वर भनेर मैले पूजा गर्छु, त्यही म हुँ। गाँठो मन्दिर छिर्नु पर्दैन, आफूभित्र छिर। मस्जिद छिर्नु पर्दैन, आफूभित्र छिर। चर्च धाउनु पर्दैन, आफूभित्र धाउ। सिनेगग जानु पर्दैन,
किनकि बाहिर त पण्डित होला, पुरोहित होला, मुल्ला होला, के होला होला, सबै तपाईँलाई ठग्ने ठगहरू बसेर व्यापारीहरू बसेका छन्। बाहिर त व्यापारीहरूको भिड छ। त्यसकारण छिर्ने त भित्र हो, र भित्र छिराउनको लागि यो मन्त्र अर्थसहित सो मनै सर्वसत्ता, जसलाई ईश्वर परमात्मा भनिन्छ, त्यो म हुँ, शरीर म होइन भनेर बुझ्न साथ म त मर्दैन रहेछ, शरीर पो मर्ने रहेछ, म त रोगी नहुने रहेछ, शरीर पो रोगी हुने रहेछ, म त दुखी नहुने रहेछ, मन पो दुखी हुने रहेछ, यो कुराको बोध हुन साथ मुक्ति सुरु हुन्छ। त्यसकारण सक्नुभयो भने सिद्धासन, साम्भवी मुद्रा, श्वास भित्र पर्छ सो, अनि त्यसो भन्दा आकाशलाई कल्पना गर्छु म भनेको शरीर आकाश, किनकि आकाशको जन्म हुँदैन, किनकि आकाश मर्दैन, त्यसकारण आकाश सत्य। अतः सो भन्दा आकाश, नीलो आकाश, त्यही हुँ हम। श्वास बाहिर आयो, श्वास भित्र छिर्यो सो, नीलो आकाश। ओहो, म त आकाश रहेछु, म त आकाश रहेछु, जसको न सुरु हुन्छ न अन्त हुन्छ, जो न जन्म हुन्छ न मरण हुन्छ, जो चट्याङ पर्दा पनि जसलाई फरक पर्दैन, भुइँचालो जाँदा पनि जसलाई फरक पर्दैन, ज्वालामुखी फाटिँदा पनि जसलाई फरक पर्दैन, त्यो आकाश हो। पृथ्वी, ग्रह, नक्षत्र, आकाशगंगा, सौदामिनी, यो सबै कुरा जन्मिन्छ, समाप्त हुन्छ, तर आकाश, यी सबै कुरा बन्नु अगाडि पनि थियो, यी सबै कुरा सकिँदा पनि हुन्छ, त्यो आकाशमा सबभन्दा छिटो म शरीर होइन भने बोध दिलाउने। भित्र श्वास जाँदा सो त्यो, बाहिर आउँदा हम। यो अहम भनेको म, जसलाई म भनिरहेको छु नि, यो शरीर होइन त्यो, यो होइन त्यो, यो होइन त्यो। यो मेरो प्रिय मन्त्र, तपाईहरुमध्ये धेरैलाई काम लाग्न सक्छ।